प्रतिध्वनि हुनुपर्छ, लोकतन्त्र देखिनुपर्छ, लोकतन्त्र प्रस्फुटित हुनुपर्छ, झल्किनुपर्छ भन्नुहोस् न, हाम्रो शब्दमा झल्किनुपर्छ, हाम्रा आनी बानी विचार व्यवहार लोकतान्त्रिक हुनुपर्छ। हामी लोकतान्त्रिक हुन सक्यौँ भने वास्तवमा हामी सफल हुन्छौँ। अब सबभन्दा डरलाग्दो कुरा त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ, यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा, त्यो भनी साध्य छैन। असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने। यो कार्यक्रम भव्य रूपमा सफल होस्, तपाईँहरूले राखेका लक्ष्य उद्देश्यहरू प्राप्त हुन्, तपाईँहरूको चार दिनको अभ्यासले एउटा गुणात्मक उपलब्धि हासिल गरोस्, त्यसको लागि म यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। भव्य रूपमा सफल होस् र तपाईँहरू सबैले एउटा नयाँ कीर्तिमान कायम गरेर यो कार्यक्रमको समापन गर्नुहुनेछ भन्ने विश्वास गर्छु। सबभन्दा पहिला संसद के हो भन्दाखेरि, अब संसद परिभाषा धेरै हिसाबले गर्न सकिन्छ, तर मलाई लाग्छ संसद भनेको यो लोकतन्त्रको आत्मा हो, हाम्रो जीवनधारा हो, र संसद जनताको ढुकढुकी हो। संसद संसद लोकतन्त्रको अन्तिम अर्थमा आत्मा हो। अर्थात् लोकतन्त्र भनेको के हो त त्यस भए? प्रजातन्त्र, लोकतन्त्र, अब अन्तिममा त फेरि अङ्ग्रेजीमा हामी डेमोक्रेसी भन्छौँ। अन्तिम अर्थमा लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको चेतना हो। हाम्रो चेतनाको स्तर जति उचो हुन्छ त्यति नै लोकतन्त्रले जनताको लागि भूमिका खेल्न सक्छ। अन्तिममा सबै कुरा कहाँबाट संकेन्द्रण हुन्छ भने संसद भन्नुहोस्, सरकार भन्नुहोस्, अर्थात् न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, यी सबै कसका लागि भने देशका लागि, जनताका लागि। त्यसले जनताको हितमा, जनताको सर्वाङ्गीण विकासमा भूमिका खेल्नै पर्छ। तिनवटा अङ्ग, कार्य व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्यसमा पनि संसद भनेको चाहिँ वास्तवमा त्यो जनताका आवाजहरू संकेन्द्रण भएर सिङ्गो राष्ट्रको आवाज प्रस्फुटित हुने एउटा थलो हो, जनताको सार्वभौम अधिकार। सबै जनतामा समान अधिकार हुन्छ भनेर भन्छौँ हामी, सार्वभौम अधिकार भन्छौँ, र ती जनताले चुनेका प्रतिनिधिहरूले संसदमा जनताका आवाजहरू बुलन्द गर्छन्, जनताका आवाजहरू त्यहाँ प्रतिध्वनित हुन्छन्, र त्यसै भएको हुनाले संसदलाई, अर्थात् त्यहाँ लोकतन्त्रको उच्चतम अभ्यास हुन्छ। लोकतन्त्र भनेको हाम्रो दैनिक जीवनमा समेत लागू हुने कुरा हो। एउटा परिवारभित्र सबैका कुरा सुन्ने, सबैका कुराहरू सुनेर अगाडि बढ्ने भएपछि त्यो परिवार असाध्य सुन्दर हुन्छ, त्यो परिवार असाध्य सुसंस्कृत हुन्छ। हाम्रा प्रत्येक क्रियाकलापमा, हाम्रा प्रत्येक व्यवहारहरूमा लोकतन्त्रको प्रतिध्वनि हुनुपर्छ, लोकतन्त्र देखिनुपर्छ, लोकतन्त्र प्रस्फुटित हुनुपर्छ, झल्किनुपर्छ भन्नुहोस् न, हाम्रो शब्दमा झल्किनुपर्छ, हाम्रा आनी बानी विचार व्यवहार लोकतान्त्रिक हुनुपर्छ। हामी लोकतान्त्रिक हुन सक्यौँ भने वास्तवमा हामी सफल हुन्छौँ। अहिले लोकतन्त्र यो दुनियाँको सबैभन्दा
उन्नत खालको राज्य व्यवस्था भनेर मानिन्छ त्यसकारण हामीले भन्ने गरेका के छौं भने लोकतन्त्रको विकल्प झन् उन्नत लोकतन्त्र त्यसकारण म तपाईहरुलाई सुरुमै के भन्छु भने वास्तवमा हामी लोकतान्त्रिक बनौं लोकतन्त्र भनेको कुनै प्रवचन दिने विषय मात्र होइन लोकतन्त्र भनेको कुनै भाषणको विषय होइन लोकतन्त्र त जीवन पद्धति हो जीवनमा लागू गर्ने कुरा हो र यस अर्थमा मलाई के लाग्छ त भन्दाखेरि मलाई बेलाबेलामा हरेक महान दार्शनिकहरुका भनाईहरु ती बेलाबेलामा कहिले कुन असाध्य मनपर्ने हुन्छन् कहिले कुन सान्दर्भिक हुन्छन् मलाई अहिले एउटा महान दार्शनिकको भनाई असाध्य मन पर्न थालेको छ सायद तपाईहरुलाई पनि यो मन पर्छ होला म हिजो चलाक थिएँ आज म सचेत भएको छु म हिजो चलाक थिएँ दुनिया बदल्न भनेर हिँडेको थिएँ आज म सचेत भएको छु म आफैलाई बदल्न हिँडेको छु सबैभन्दा ठूलो कुरो के रहेछ भने आफैलाई चिन्ने कुरा रहेछ पहिला युवा साथीहरुलाई म विशेष जोडका साथ के भन्छु भने तपाई आफू के हो तपाई आफैलाई चिन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो मान्छेहरु मनोगत हुन्छन् र कहिलेकाहीँ नराम्रोसित फस्छन् युवाहरु फसेका पनि छन् युवाहरु बिग्रेका पनि छन् किन बिग्रन्छन् बिग्रनका कारण के हो भन्दाखेरि वास्तवमा तपाई सारमा गएर हेर्नुहुन्छ भने त्यो परिवारमा लोकतन्त्रको मन्तजमै सिद्धान्तमा लोकतन्त्र बुझेर आदि इत्यादि गरेर होइन कति परिवारमा बाबाआमाले पढेका हुँदैनन् उनीहरूले राम्रोसित छलफल बहस गर्ने अभ्यास गरेका हुँदैनन् रातो दिन काम गरिरहेका हुन्छन् तर ती कतिपय बाबाआमाहरू यस्ता विवेकी हुन्छन् आफ्ना नानीहरूका कुरा पनि सविस्तार सुन्छन् सबै परिवारका कुरा सुन्छन् सबै परिवारका कुरा सुनेपछि यसो गर्ने भन्छन् एउटा भनाइ छ गाउँघरतिर सायद तपाईँहरू पनि सहरको भन्दा गाउँकै धेरै हुनुहोला सहरकै भए पनि सप्रेको परिवारमा बेलुका सल्लाह हुन्छ अरे बेलुकी सल्लाह हुन्छ अरे अनि राति सुतेर बिहान उठ्ने बित्तिकै दिनमा आफ्ना कामहरूमा सबै जान्छन् रे बिग्रेको परिवारमा चाहिँ के हुन्छ अरे भने बिहान उठेपछि छलफल गर्न थाल्नु त्यो महत्त्वपूर्ण समय त्यतिकै बितेर जान्छ त्यसकारण लोकतन्त्र भनेको सरल छ सबैका कुरा सुन्ने सबैका बुद्धिहरू जोड्ने सबैको बुद्धि हुन्छ हामीले यो नठान्यौँ कि मसित पुरै बुद्धि छ पुग्यो भनेर यो भनाइ पनि मलाई मन पर्न थालेको छ तपाईँ जान्नु छ बुझ्नु छ भनेर तपाईँ थाल्नुभयो भने तपाईँ विद्वान हुनेतिर अगाडि बढ्नुहुन्छ मैले जानिसकेँ भन्ने तपाईँले थाल्नुभयो भने मूर्खतिर अगाडि बढ्नुहुन्छ त्यसकारण मेरो भनाइ के छ भने पहिला लोकतान्त्रिक मूल्य मान्यता आदर्शप्रति हामी गम्भीर बनौँ र त्यसमै जोडिएको कुरा के छ भने हाम्रो ज्ञानको आयतन पनि बढाउनै पर्छ ज्ञानको आयतन बढाउनका लागि हामीले विभिन्न तरिकाहरू अप्नाएका छौँ यो पनि ज्ञानको आयतन बढाउने प्र्याक्टिस मेक्स माइन्ड पर्फेक्ट भनेर हामी अभ्यास गर्दैछौँ तर फेरि पनि मेरो कुरा के छ भने ज्ञानको आयतन पनि महत्त्वपूर्ण कुरा हो त्योभन्दा सयौँ गुणा महत्त्वपूर्ण कुरा दृष्टिकोण हो दृष्टिकोण सही छ भने तपाईँमा सबै कुरा प्राप्त हुन्छ अहिले दृष्टिकोणको कुरा गर्दाखेरि मलाई के लाग्छ भने अहिले संसारैभरि तपाईँहरूले कतिको अनुभूति गर्नुभएको छ कतिको तपाईँहरूले महसुस गर्नुभएको छ संसारैभरि दर्शनको त्यति धेरै चर्चा परिचर्चा दर्शनको बारेमा चाहिँ अध्ययन असाध्य कम भएको छ विचारमा सिद्धान्तमा असाध्य कम छलफल भएको छ मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरो केही छ भने त्यो विचार छ सिद्धान्त छ
दर्शन छ यसको बारेमा युवाहरूले नै पहल कदमी लिनुपर्छ भन्ने मलाई लाग्छ फेरि युवा भन्न साथ मुख्यत युवा हामी उमेरको हिसाबले भन्छौ तर त्यो मात्रै होइन युवा हुनुको अर्थ युवामा हुने जोश जाँगर र पहल कदमी उत्साह उमंग र त्यो युवा हुनुको अर्थ के भने उसको सोचमा युवापन देखिनु पर्छ हामी उमेरको हिसाबले हो यो सामान्य रूपमा 40 वर्ष सम्मका लाई हामी युवा भन्ने गर्छौं तर युवा भनेको युवा सोच अग्रगामी सोच परिवर्तनकारी सोच नेपालकै सन्दर्भमा तपाईहरुले विचार गर्नुभयो भने सधैँभरि ठूला ठूला परिवर्तनमा युवाहरुको निकै ठूलो भूमिका छ धेरै अगाडितिर नजाऊ पछिल्लै चरणको कुरा गर्दाखेरि 2036 सालमा जनमत संघको घोषणा हुने बेला पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि युवा विद्यार्थीहरूले संघर्षको बिगुल फुकेर जनमत संघको घोषणा गराउन बाध्य भए 46 सालको परिवर्तन कुरा गर्नुस् चाहे नेपालमा भएका सशस्त्र संघर्ष र जनआन्दोलन जनसंघर्षहरूमा अग्रणी भूमिका युवाहरूकै छ युवाहरूमा संसार बदल्ने ताकत छ अर्थात शिक्षाको परिभाषाको हामी शिक्षाको परिभाषा धेरै हिसाबले गर्न सक्छौँ यदि तपाईँ कसरी शिक्षाको परिभाषा गर्नुहुन्छ भनेर मलाई तपाईँले सोध्नुभयो भने शिक्षाको पछिल्लो मलाई मन परेको परिभाषा के छ भने शिक्षा भनेको दिमागलाई तालिम दिने धेरै ठुलो शक्तिशाली हतियार हो शिक्षा भनेको दुनिया परिवर्तन गर्ने धेरै ठुलो शक्तिशाली हतियार हो शिक्षा भनेको हामीले मानव जातिले अहिलेसम्म आर्जन गरेको ज्ञान र संस्कार पछिल्लो पिढीलाई हस्तान्तरण गर्ने एउटा माध्यम हो शिक्षा भनेको सबैका जीवनस्तर माथि उठाउने महान विषय हो त्यसकारण म यो ढङ्गले आफ्नो दृष्टिकोणलाई अझ म भन्दै थिएँ विश्व दृष्टिकोणको कुरा अहिले वास्तवमा महान वैज्ञानिकहरू विधिवेत्ताहरू दार्शनिकहरू र सबै विद्वानहरू सबै अहिले विश्व दृष्टिकोणका बारेमा घोत्लिरहेका छन् वास्तवमा यो बिचमा हामीले विश्वव्यापी रूपमा कोभिडको महामारी महाव्याधिको चुनौतीको सामना गर्यौँ र गर्दैछौँ त्यसको अझै अवशेषहरू बाँकी छन् त्यस्तै गरी अहिले पनि दुनियाँमा उथल पुथलका सङ्केतहरू देखा परेका छन् युद्ध र द्वन्द्वका सङ्केतहरू देखा परेका छन् त्यसै गरी जलवायु परिवर्तनका असर र प्रभावहरू टड्कारो रूपमा देखा परेका छन् नेपालमै कुरा गर्नुहुन्छ भने अहिले यतातिर पानी अलिक बढी परेको छ सुदूरपश्चिमतिर चाहिँ अहिले पनि खडेरी परेको छ बालीहरू लाउन पाइएको छैन दसैँको गएको दसैँकै बेलामा किसानहरू आफ्ना सुनौला धान हेरेर राति सुतेका थिए बिहान उठ्दाखेरि चाहिँ ती धान खेतीहरूमा चाहिँ डुङ्गा लिएर जानुपर्ने खालको स्थिति बन्यो छिनमै गर्मी भइरहेको छ छिनमै जाडो हुने स्थिति छ यी सब केले भएको छन् हिउँ पहिरोहरू गइरहेका छन् मेलम्ची मनाङ लगायतका चाहिँ ठाउँहरूमा अनौठा खालका इतिहासमा कहिल्यै चाहिँ नदेखिएका खालका चाहिँ बाढी पहिरोहरू आए यी सब केका असर प्रभाव हुन् त भन्दाखेरि यी सब असर प्रभावहरू भनेको चाहिँ जलवायु परिवर्तनका हुन् यसलाई हामीले तिनवटा बुँदाहरूमा केन्द्रित गर्दा के भन्न सकिन्छ भने पहिलो कुरा मानव जातिको अस्तित्वमै चुनौती खडा गर्ने गरी आयो COVID-19 त्यसका विरुद्ध हामी सङ्घर्ष गर्यौँ गर्दैछौँ दोस्रो कुरा जलवायु परिवर्तनका असर प्रभावहरू पनि प्रत्यक्ष रूपमा देखिन थालेको छ तेस्रो कुरा राजनीतिक रूपमा असाध्य धेरै ठुला ठुला द्वन्द्वहरू भइरहेका छन् हतियारको होडबाजी धेरै बढेको छ यसभन्दा पहिला कहिल्यै नदेखिएको चाहिँ हतियारको होडबाजी देखिएको छ सैन्य क्षेत्रमा चाहिँ सबभन्दा ठुलो धनराशि खर्च गरिँदैछ के का लागि युद्ध जित्नका लागि र हामीले चाहिँ यो कुरा पनि स्मरण गर्नुपर्छ कि हामी बुद्ध जन्मेको देश
बुद्ध को देश का चाहिँ हामी युवाहरु यहाँ युवाहरुको सन्दर्भ भएको हुनाले मैले युवा भने हामीले शान्तिको लागि पहल गर्नुपर्छ हामीले शान्तिको लागि पहल गर्नका लागि हामीले हाम्रो ज्ञान क्षमतालाई विकास गर्नै पर्छ यदि हामीले ज्ञान क्षमतालाई विकास गर्न सकेनौ भने देखि हामीले हाम्रो पहल कदमीलाई बढाउन सकिदैन अरु कुनै कुरा छैन दुनियामा विचार द्वारा नै चाहिँ हामीले आफ्नो पहल कदमीलाई बढाउन सकिन्छ र हामी अगाडि जान सक्छौ भक्खरै मात्रै यो असमलग्न राष्ट्रहरुको सभामुखहरुको एउटा शिखर अन्तर्राष्ट्रिय शिखर सम्मेलन भएको थियो त्यो सम्मेलनमा भक्खरै मैले मेरो देशको टिमको नेतृत्व गरेर म फर्केको छु र म उत्साहित भएर फर्केको छु त्यहाँका अजरबैजानका राष्ट्रपतिले आफ्नो सम्बोधनमा धेरै जोड दिएर के भन्नुभएको थियो भने युवाहरुको तागत युवाहरुको जोश जाँगर र पहल कदमीलाई अगाडि बढाएर हामीले यो अभियानलाई अब संगठनमा रूपान्तरण गर्नुपर्छ भनेर उहाँले चाहिँ विशेष जोड दिएर भन्नुभएको थियो लैङ्गिक असमानताका विरुद्ध हामीले अभियान छेड्नुपर्छ भन्नुभएको थियो मलाई त्यो भनाई असाध्य चित्त बुझ्यो म नेपालबाट अजरबैजानतिर सोझिँदै गर्दाखेरि मलाई मेरो दिमागमा त्यही सोचाइ आएको थियो उहाँले धेरै माथिबाट व्याख्या गर्नुभयो तर सोच्ने तरिका थिङ्किङ अफ स्टाइल अथवा थिङ्किङ स्टाइल वे अफ थिङ्किङ एउटै मिलेको देख्दाखेरि म उत्साहित भएको छु र संसारभरि के देखिन थालेको छ भने युवाहरूले आफ्नो पहल कदमीलाई गुणात्मक ढङ्गले बढाउन थालेका छन् तपाईँले हाम्रै देशको स्थानीय निर्वाचनलाई राम्रोसित अध्ययन गर्नुभयो भने पनि त्यो देखिन्छ मैले भन्नु पर्दैन काठमाडौँको चुनाव र त्यसपछि अन्यत्रका चुनावहरूले के देखाएको छ त भन्दाखेरि विद्यमान परिस्थितिबाट तपाईँ हामी र सबै जनताहरू सन्तुष्ट छैनन् यो सन्तुष्ट छैनन् भन्ने कुरा बडो भद्र शालीन र चुनावको माध्यमबाट जनताले अभिव्यक्त गरेका छन् यो कुरा नेपालका राजनीतिक पार्टीहरूले नेपालको राजनीतिक नेतृत्वमा बसेकाहरूले हामी सबैले बुझ्न सकेनौँ हामी सबैले भने तपाईँहरूलाई भन्दा विशेष रूपमा मैले आफैलाई पनि भन्दैछु किनभने म तिनवटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु हामीले त्यो सङ्केत बुझेनौँ भने त्यो इसारा बुझेनौँ भने फेरि अर्को पहल कदमी अगाडि आउनेछ फेरि हाम्रा अगाडि सङ्घीय संसदको चुनाव पनि हुँदैछ त्यसै गरी चाहिँ प्रदेश सभाहरूको पनि चुनाव हुँदैछ त्यस अर्थमा पनि तपाईँहरूले यो गर्ने अभ्यास त्यो चुनावलाई स्वतन्त्र निष्पक्ष शान्ति रूपमा पूर्ण रूपमा मात्रै होइन सही असल इमान्दार उम्मेदवारलाई जिताउनका लागि तपाईँहरूको यो अभ्यासले कहीँ न कहीँ एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ त्यही दिशामा तपाईँहरूले छलफल गर्दा बहस गर्दा अहिले चुनावमा देखिने विकृति विसङ्गतिहरू अब सबभन्दा डरलाग्दो कुरा त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा त्यो भनिसाध्य छैन असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने तर अहिले के सङ्केत देखा परेको छ भने राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन् धरानकै उदाहरण लिन सकिन्छ काठमाडौँकै उदाहरण लिन सकिन्छ अन्यत्रको पनि उदाहरण लिन सकिन्छ मुख्य कुरा त के रहेछ भने पहल कदमीको रहेछ हामी त्यसमा पहल कदमी लिन तत्पर छौँ कि छैनौँ हामी पहल कदमी लिने कुराको चाहिँ महत्त्व त्यसको आत्मबोध गर्न सक्षम छौँ कि छैनौँ त्यो आत्मबोध गर्नेतिर तपाईँहरू अगाडि बढ्नुहुनेछ र फेरि पनि म दोहोऱ्याएर भन्छु जोड दिएर भन्छु युवा साथीहरू विचारभन्दा ठुलो दुनियाँमा केही पनि छैन विचारले नै हामीलाई जीवनको अन्तिम घडीसम्म ठाडो शिर पारेर हामीलाई स्वाभिमानपूर्वक बाँच्न सिकाउने हो यो सन्दर्भमा मलाई महान देशभक्त भगत सिंह
महान शहीद भगत सिंह को भनाई असाध्य मन पर्छ। उहाँले आफ्नो लेखमा अन्तिममा के भन्नुभएको थियो भने, म फाँसीको अन्तिम घडीसम्म पनि ठाडो शिर लिएर उभिरहन चाहन्छु, हेरौँ म आफूलाई कति तयार पार्न सक्छु। मान्छेले घोषणा त धेरैले गर्छन्, घोषणा गर्नु कुनै ठुलो कुरो होइन, घोषणा गर्नु पनि राम्रै कुरा हो, घोषणा गरेर त्यो अनुसार गर्न सक्नु पनि राम्रो कुरा हो। घोषणा गर्नुभन्दा पनि धेरै ठुलो कुरो के हो भने, मलाई सबैभन्दा भगत सिंहको भनाई मन परेको कहाँनेरि हो भने, हेरौँ म आफूलाई कति तयार पार्न सक्छु भन्नुभएको छ। यो धरतीमा जन्मेका सबै मान्छेहरू, प्रिय युवा साथीहरू, यो धरतीमा जन्मेका सबै मान्छेहरू जन्मिने बेला सज्जन इमान्दार हुन्छन्। सबै मान्छेलाई आफ्नो जीवन, आफ्नो प्राणान्त राम्रो भएर होस् भन्ने चाहन्छन्, असल मान्छे बन्न चाहन्छन्। तर चाहनाले हुँदैन, इच्छाले हुँदैन, आफूलाई तयार पार्ने कुरा हो। त्यसकारण उहाँले के भन्नुभयो भने, हेरौँ म आफूलाई कति तयार पार्न सक्छु। उहाँले तयार पार्नुभयो। र अर्को दृष्टान्त नि मलाई भन्ने अनुमति दिनुहुन्छ भने, मलाई असाध्य मन पर्यो, उहाँ फाँसीको अन्तिम क्षणमा खबर आउँदाखेरि लेनिन पढ्दै हुनुहुन्थ्यो, त्यसकारण उहाँले फाँसीको खबर लिएर आउनेलाई के भन्नु पऱ्यो भने, प्लिज मलाई एक पेज पढ्न दिनुहोस् न भनेर उहाँले चाहिँ पढ्न, एक पेज पढ्न माग्नुभएको थियो अरे। भनेपछि उहाँलाई फाँसीमा लड्किने कुराको कुनै चिन्ता भएन। मैले अघि नै भने जस्तै, उहाँले आफूलाई तयार पार्नुभयो, ठाडो शिर लगाएर उहाँले फाँसीलाई चाहिँ जित दिनुभयो। र उहाँले के भन्नुभयो भने, मलाई एक पेज मात्रै पढ्न दिनुहोस् भन्नुभयो। के रहेछ ज्ञान भन्ने कुरा? ज्ञान भन्ने यति असीमित छ, तपाईँहरू कति हङ्गर हुनुहुन्छ ज्ञानको मलाई थाहा छैन, तर हङ्गर हुनुहोस्। ज्ञानको पिपासा, ज्ञानको भोक तपाईँहरूलाई जागोस्। र फेरि पनि मेरो यो भनाइलाई अलिकति राम्रोसित तपाईँहरूलाई स्पष्ट पार्नका लागि, म भारतीय वैज्ञानिक, भारतीय राष्ट्रपति, मिसालमान अब्दुल कलामको भनाई यहाँ उल्लेख गर्न चाहन्छु। ज्ञानको परिभाषा बदलिन्छ भन्ने कुरा मैले सुन्दै गर्थेँ, मलाई लाग्थ्यो ज्ञानको परिभाषा कसरी बदलिन्छ होला। दिन दिन ज्ञानको परिभाषा बदलिरहेको छ, त्यो अप अप भइरहेको छ। मात्र हामीले ज्ञानको परिभाषा बदलेको कुरालाई बुझेर आफूलाई तयार पार्न सक्छौँ कि सक्दैनौँ? उहाँले के भन्नुभयो भने, पहिला चाहिँ हामीले सपना देख्ने कुरा गर्थ्यौँ, पछि अब्दुल कलामले के भन्नु भने, सपना त त्यो हो जसले सुत्नै दिँदैन, छटपट्टि बनाइरहन्छ। हाम्रो दिमागमा असीमित क्षमता छ। सबभन्दा अहिले धरतीमा जन्मेका महान मान्छेहरूमा सबभन्दा बढी दिमागको चाहिँ अभ्यास गर्ने मान्छे वैज्ञानिक आइन्स्टाइन हुनुहुन्थ्यो। हामीसित यति असीमित क्षमता छ कि त्यो हामी कति त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ, त्यो प्रयोग गर्नका लागि चाहिँ हामीले निरन्तर अभ्यास गरिरहने। उहाँले ज्ञानको परिभाषा नै अर्को दिनुभयो अब्दुल कलामले, सपना त त्यो हो जसले हामीलाई निन्द्राउनै दिँदैन। हाम्रो दिमाग क्रियाशील हुन्छ, हाम्रो दिमाग तयार भयो भने अरू सबै कुरा यहाँ अभ्यास गर्ने, यी त रङ्गमञ्चमा देखाइने नाटक मात्रै हो। पहिलो कुरा, तपाईँ दिमागमा आफैलाई जित्नुहोस्। दिमागमा आफैलाई जितिसकेपछि अरूलाई जित्ने प्रक्रिया सुरु हुन्छ, अरू गर्ने काम त त्यो गएर त्यहाँ अभिनय गर्ने कुरा मात्रै हो। त्यसकारण म तपाईँहरूलाई के भन्छु त भन्दाखेरि, अब युवाहरू, अब अहिले स्टार्ट अपका कुरा पनि आएको छ, विचारको खोजी होइन, खोज अनुसन्धान। हाम्रो देशमा खोज अनुसन्धानको असाध्य कमजोरी छ। युवा साथीहरू, म तपाईँहरूलाई गम्भीरतापूर्वक अपिल गर्छु कि खोज अनुसन्धान बिना कुनै पनि देशले विकास गर्न सकेको छैन। अनुसन्धानको धेरै ठुलो महत्त्व छ, यतिसम्म कि हाम्रो देशमा खोजेको बेलामा अभिलेख पाइँदैन, डाटाको महत्त्व हामीले बुझेका छैनौँ। हामीले बुझेको सामान्य मात्रै बुझेका छौँ, त्यो तथ्याङ्क भनेर, सामान्य तथ्याङ्क, हिसाब किताब, अङ्कको अभिलेख भनेर बुझेका छौँ, तर त्योभन्दा धेरै गहिरो अर्थ छ डेटाको।
त्यसकारण म के भन्छु भने खोज अनुसन्धानतिर हामी लागौं वास्तवमा युवल हरारीले भन्नु भएको छ हामीलाई एकदम चाहिँ जोड दिएर भन्नु भएको छ हामीले यदि सोचेनौ हामीले यो जलवायु परिवर्तनका बारेमा आणविक युद्धका बारेमा त धेरै छलफल गरेका छौं भनेर अर्को एउटा धेरै महत्त्वपूर्ण कुरामा हामीलाई चाहिँ उहाँले सचेत गर्नु भएको छ मात्रै होइन चेतावनी दिनु भएको छ के भने त अब यो प्रविधिको विकासले अहिले ठूलो क्रान्ति ल्याएको छ दुनियामा अद्भुत क्रान्ति ल्याएको छ त्यो वर्णनै गर्न नसकिने गरी चाहिँ क्रान्ति ल्याएको छ त्यसले फेरि अर्कोतिर चाहिँ हामीलाई गम्भीर चुनौती खडा गरेको छ यदि हामीले बेलैमा सोचेनौँ भने धरतीका अरबौँ मान्छेहरू अब बेकाम हुनेवाला छ किनभने सबै प्रविधिले काम गर्ने भएपछि रातारातमा फेरि त्यस्तो जनशक्ति तयार पार्न सक्दिन पहिलेदेखि नै हामीले विचार गरेनौँ भने फेरि बेकार हुनेवाला छ चुनौती हकिन्सले त चुनौती दिएर जाँदै जानु नै भएको थियो हामीले आनी बानी सुधारेनौँ हाम्रा मानवीय प्रवृत्तिहरूमा चाहिँ सुधार ल्याएनौँ भने हजार वर्षमा पृथ्वीको चाहिँ क्षय हुनेछ भनेर उहाँले त भनेर जानुभएको नै थियो अर्का विधिवेत्ता भविष्यवेत्ता दार्शनिक इतिहासकार युवल हरारीले पनि चाहिँ हामीलाई गम्भीरतापूर्वक भन्नुभएको छ कि हामीले फेरि यो प्रविधिले ल्याउने यो सकारात्मक कुरा छन् त्यो सकारात्मक कुरालाई मानव हितमा लाउने कुरा निर्विवाद छ त्यो लाउनै पर्छ यो विकास भएको कुरा खुसीको कुरा छ तर यसले ल्याउने नकारात्मक असर र प्रभावबारे पनि हामीले अहिलेदेखि तयारी गर्नुपर्छ त्यसकारण म के चाहन्छु भने म त के अपिल गर्छु भने अरू कुरा त तपाईँहरू गर्नुहुन्छ किताबमा लेखिएको कुरा तपाईँहरू पढ्नुहुन्छ मलाई थाहा छ यहाँ हामीले भनेका कुराहरू तपाईँहरूले गम्भीरतापूर्वक अहिले पनि सुनिराख्नु भएको छ सुन्नुहुन्छ त्यो पनि मलाई थाहा छ तर तपाईँहरूको दिमाग कतातिर केन्द्रित होस् त भन्दाखेरि अहिले विश्वमा विश्व दृष्टिकोण निर्माणका लागि कस्ता खालका बहस भइरहेका छन् भविष्यवेत्ताहरूले खास गरी भविष्यवेत्ताहरूले के भनिरहेका छन् विश्व दृष्टिकोणको आधारमा हामीले राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ प्रिय युवा मित्रहरू विश्व दृष्टिकोण बनोस् अनि हामी पनि केही त्यही विश्व दृष्टिकोणको आधारमा राष्ट्रिय दृष्टिकोण बनाउँछौँ भनेर चुप लागेर भन्दैन हामी के कम छौँ विश्व दृष्टिकोणमा हामी साझेदारी लिने कि नलिने विश्व दृष्टिकोण निर्माण गर्न हामी योगदान गर्ने कि नगर्ने वास्तवमा नेपाल आमाका छोराछोरी अहिले नासामा पनि छन् अमेरिकामा गएर आफ्नो योग्यता क्षमता देखाइरहेका छन् विश्वका हर ठाउँमा गएर योग्यता र क्षमता देखाइरहेका छन् यो कुरा चाहिँ फेरि मतिर सोझिन्छ हामीतिर सोझिन्छ ती प्रतिभाशाली युवाहरूलाई त्यो ब्रेन ड्रेनलाई चाहिँ हामीले रोक्न सकेका छैनौँ त्यो सबभन्दा नकारात्मक पाटो हो त्यही रोक्नका लागि पनि हामीले पहल कदमी लिनुपर्छ युवा मित्रहरू तपाईँहरूलाई धन्यवाद दिन्छु म तपाईँहरू नेपालमै हुनुहुन्छ नेपालमै चाहिँ अध्ययन र अभ्यास गर्न तपाईँहरूले चाहिँ मन गर्नुभएको छ हो म यो कुरासित पुरै सहमत छु दुनियाँका सबभन्दा राम्रा विश्वविद्यालयमा गएर अध्ययन गर्नुपर्छ अध्ययन गर्नका लागि हामी जान सक्छौँ दुई वर्ष चार वर्ष छ वर्ष दस वर्ष जान सक्छौँ तर हामीलाई जन्माएको नेपाल आमाले हो नेपाल आमाकै सेवा गर्नुपर्छ हामीले संसारभरिका सबै देशहरूमा अध्ययन गरेर म कहिलेकाहीँ के सुन्ने गर्छु भने के जाने नेपालमा त त्यहाँ केही पनि छैन विश्वकै सबभन्दा बढी चाहिँ विकास भएको अमेरिकामा के अर्थ हाम्रो हाम्रो जस्तो देशमा हाम्रो महत्त्व छ त्यस कारणले गर्दाखेरि हामीलाई जन्म दिने नेपाल आमा नै हो नेपाल आमाकै सेवा गर्नुपर्छ हामीले तर पाउनुहुन्छ अवसर भने अक्सफोर्डमा पढ्न जानुहोस् केही समयका लागि हार्वर्डमा पढ्न जानुहोस् केही समयका लागि होइन त्यो छैन भने पनि त्यहाँ पढेर मात्रै हुन्छ भन्ने होइन यहीँ पनि पढ्न सकिन्छ म त भन्छु हर पल हर क्षण तपाईँहरूका अगाडि विश्वविद्यालय नै छ हामी त्यो विश्वविद्यालयमा कति अध्ययन गर्न सक्छौँ हाम्रो क्षमतामा भर पर्छ
ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति सञ्चारित हुँदैन विफल, मलाई अवसर भएन आदि इत्यादि भएन भनेर हामी भन्छौँ। अरू हजार उदाहरण छ, एकजना बहिनी एक खुट्टाले कसरी नाच्नुहुन्छ हेर्नुहोस् त, हरेक उसमा उहाँको विज्ञापन पनि आइरहन्छ। त्यस्ता हजारौँ दृष्टान्तहरू अहिलेदेखि, एकजना दुवै हात नहुनेले खेल खेलेका कुराहरू, मुख्य कुरा त इच्छा शक्ति रहेछ नि त, हामी त सबै सही सलामत छौँ नि होइन। युवाहरूमा त मलाई भन्छु, हामी कुनै दिन, जति बेर म विद्यार्थी थिएँ, शिक्षकै पनि थिएँ, म युवा भएमै शिक्षक भएको हो, र म त्यो उथल पथलकारी सङ्घर्षमा नि सामेल हुँ भएँ। त्यति बेर के लाग्थ्यो भने समुद्रमा पौडी खेलेर पार हुन सकिन्छ जस्तो लाग्थ्यो, उडेर यो पहाडलाई नाग्न सकिन्छ जस्तो लाग्थ्यो। बाटोमा हिँड्दा साँच्चीकै त्यो चाहिँ लाग्ने मात्रै होइन, बाटोमा हिँड्दा ढुङ्गाहरू भाँचिन्थे हामी हिँड्दाखेरि। त्यस्तो जोस र जाँगर अघि नै साथीहरूले भन्नुभयो, त्यो उत्कट अभिलाषा र जोस र जाँगरले गर्दा यो परिवर्तन आएको हो। तपाईँहरू गणतन्त्रको यो स्वर्णिम उसमा हुनुहुन्छ, हो, जनताका छोराछोरीले रगत बगाए, दसौँ हजार महान शहीदहरूले रगत बगाए, उहाँहरूको सपना पुरा गर्ने दिशातर्फ हामी सबै केन्द्रित भएका छैनौँ। यहाँ विकृति र विसङ्गति छन्, तर यो विकृति र विसङ्गति छ भनेर निराश हुने होइन युवामित्र, यसका विरुद्ध लड्ने। माथि भएका बिग्रिएछन् भने नि जनताले साथ दिन्छन्। मलाई सोध्नुहुन्छ भने नेपाली जनता महान छन्, अमेरिकाको ट्रम्पको त्यो कुशासन र अमेरिकाको व्हाइट हिलमा पाँचजना मान्छेको एकैचोटि हत्या भयो, त्यो धेरै नराम्रो घटना, तर नराम्रा घटनाहरू घट्छन्। भर्खरै कति लोकप्रिय पूर्व प्रधानमन्त्रीको हत्या भयो नि जापानमा, अहिले आज हामी शोक नै मनाइरहेका छौँ नेपालमा समेत। जिन्दगीको अर्थ के रहेछ भन्ने कुरा, उहाँको मृत्युले विश्वव्यापी रूपमा चाहिँ आज सारा रोइरहेका छन्। के हो मृत्यु भनेको, मृत्युको सौन्दर्य शास्त्र भनेको के हो? मैले भन्दै थिएँ अमेरिकामा व्हाइट हिलमा पाँचजनाको नरसंहार भयो, त्यस्ता घटना हुन्छन्, त्यस्ता मान्छे हुन्छन्। अब सिन्जो आबेको हत्या गर्ने मान्छेले पनि आफैले बनाएको हतियारले मार्ने भनेर गर्व गर्छ, त्यस्ता मान्छे नि हुन्छन्, घटना घट्छ। त्योभन्दा पनि ठुलो सयौँ गुणा गम्भीर कुरा मलाई के लाग्यो भने, त्यस्तो नरसंहार हुँदाखेरि पनि अमेरिकी समाज विभाजन भयो, त्यस्तो घटनालाई त अमेरिकी समाजले एक स्वरले दुत्कार्नु पर्थ्यो नि, दुत्कारेन। त्यसकारण म के भन्छु भनेदेखि, त्यहाँ चाहिँ त्यहाँको डेमोक्रेसी डिलबाट ढलिसकेको थियो, त्यहाँ सिस्टमले बचायो। अमेरिकामा सिस्टम छ, त्यहाँ अमेरिकाको सभामुख पेलोसीले के गर्नुभयो भने, ट्रम्पका ती कागज पत्रहरू ध्वार र च्यातेर हुर्र फालिदिनु भयो, र पछि ट्रम्प राष्ट्रपतिबाट हटिसकेपछि नि महाअभियोगको अगाडि बढाउनु भयो। यहाँ त्यो परिस्थिति छैन, म लागिरहेको छु, लागिरहेको छु, म त्यसबाट प्रेरित भइरहेको छु। र नेपाली जनतामाथि मलाई भरोसा छ भन्नुको अर्थ मेरो के हो भने, वास्तवमा नेपाली जनता चाहिँ लोकतान्त्रिक छ, नेपाललाई बचाइरहेको छ भने, नेपालको लोकतन्त्र बचिरहेको छ भने, नेपाली जनताको तागतमा बचेको छ। नेपाली जनता त्यति बेरसम्म तिखो नजरले हेरिरहने छन्, त्यति बेरसम्म आफ्ना विभिन्न तरिकाद्वारा होइन, अहिलेको स्थानीय निर्वाचनमा पनि चाहिँ त हामीले देखिरहेका छौँ, शालीन र भद्र ढङ्गले चाहिँ सङ्केत गर्नेछन्। अन्तिममा भएन भने जो अगाडि बढ्छ, फेरि यी विकृति र विसङ्गतिलाई सफा गर्नका लागि नेपाली जनताले त्यसलाई साथ दिन्छ। अब रह्यो सुशासनको कुरा, सुशासन बिना वास्तवमा उन्नति प्रगति समृद्धिको कुरा गर्नु बकवास हो, सुशासन कायम गर्नै पर्छ। सुशासन भन्दाखेरि सुशासनका धेरै कुरा छन्, सर्भिस डेलिभरीका कुरा छन्, अरूका कुरा छन्, तर मलाई भन्नुहुन्छ भने सुशासनको सबैभन्दा कायम गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचार हो। भ्रष्टाचार भनेको सामान्य, प्रिय युवा मित्रहरू, सामान्य बजेटको कुरा होइन, सामान्य रकम हिनामिनाको कुरा होइन,
भ्रष्टाचार भनेको त राष्ट्रियतासित जोडिएको कुरा हो, भ्रष्टाचार भनेको त सुरक्षासित जोडिएको कुरा हो। भ्रष्टाचार बढ्दै गएर हामीले नियन्त्रण गर्न सकेनौँ भने राष्ट्र त्यसकै माध्यमबाट कोल्याप्स हुन्छ, अरूले हामीभित्र खेलेर, अरूले त भ्रष्टाचार गर्न चाहिँ यहाँका मान्छेलाई प्रोत्साहित गर्छन्, शक्ति राष्ट्रहरूले कुनै तरिकाले हामीलाई कमजोर पार्नु छ उनीहरूले। हाम्रो माया, नेपालको माया अरू कसैले गर्दैन, हामी नेपालीले मात्रै गर्नुपर्छ। कहिलेकाहीँ सुनिन्छ नि यसले माया गर्छ उसले माया गर्छ, होइन, नेपालको माया नेपालीले मात्रै गर्न सक्छन्, नेपालीले मात्रै गर्नुपर्छ। हामी शक्तिशाली भयौँ भने दुनियाँमा सबैले हामीलाई माया गर्छ, हामी शक्तिशाली भएनौँ भने दयाको भिख मागेर हामी कहिल्यै पनि स्वाभिमान पनि हुन सक्दैनौँ। अन्तिममा त फेरि यस्तो गर्दा गर्दै आखिरमा राष्ट्रियता समाप्त भएको हामीले थाहै पाउनु छैनौँ। त्यसकारण म अन्तिममा अब यो संस्कारयुक्त हुने कुरा, सिप विकास गर्ने कुरा, आत्मनिर्भर हुने कुरा, स्वरोजगार हुनुपर्ने कुरा तपाईँहरूलाई धेरै राम्रोसित थाहा छ, मलाई भन्दा राम्रोसित थाहा छ, यही अभ्यास गरिरहनु भएको छ, त्यही अध्ययन गर्नुभएको छ, नयाँ नयाँ कुरा पढ्न पाउनुभएको छ। मलाई त फेरि यो चाहिँ अरू अरू अभ्यास गर्दैखेरि मेरा दिनहरू बितेका छन्। म कोसिस गरिरहेको छु कानुन निर्माण, कानुन निर्माणमा पनि गुणस्तरीय कानुन निर्माण आदिको हिसाबमा मलाई विश्वास छ, किताबमा लेखिएका कुराहरू तपाईँहरूले पढ्नुभएको छ, फेरि पनि पढ्नुहुनेछ, र नयाँ खोजतिर, अनुसन्धानतिर, नयाँ विचारतिर अगाडि बढ्नुहोस्। र म फेरि पनि अन्तिममा तपाईँहरूलाई के भन्छु भने ज्ञानको आयतन पनि धेरै महान कुरा हो, त्योभन्दा हजारौँ गुणा ठुलो कुरो भने दृष्टिकोण हो। तपाईँमा सही दृष्टिकोण भयो भने तपाईँले खोजेका सबै कुराहरू प्राप्त हुन्छन्। यही दिशातर्फ तपाईँहरू अग्रसर हुनेछ, तपाईँहरूको कार्यक्रम सफल हुनेछ। र म राष्ट्रिय युवा परिषदका उपाध्यक्ष एवं आजका कार्यक्रमका अध्यक्ष लगायत उहाँको टिमले मलाई आमन्त्रण गर्यो, मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यति उदयमान युवा साथीहरूसित साक्षात्कार गर्ने मौका दिनुभयो, अरू मित्रहरूसित पनि साक्षात्कार गर्ने मौका दिनुभयो। यसका लागि अन्तरतम हृदयदेखि नै धन्यवाद दिँदै फेरि एकपल्ट यो कार्यक्रम भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो भन्नुलाई यहाँ अन्त गर्छु। नमस्कार।